जस्तो जीवन तपाईले पाएका छौ त्यो सिर्फ हाम्रो लागि मात्र होइन, सारा संसारको लागि। त्यो जीवन महिमित हुनुको लागि चाहिँ हामी त्यो जीवनलाई हामी के गर्ने, अरूलाई हामी दिन सक्नु पर्यो, अरूलाई बताउन सक्नु, तपाईको जीवन प्रकट हुनु पर्यो। परमेश्वरको राज्य आउँदै हुनु होइन, आइसक्नु भयो। तर हाम्रो काम के हो, त्यो राज्यभित्र हराएको आत्माहरूलाई लिएर आउने काम। घरमा तपाईँको आमा बाउ होला, परमेश्वरलाई चिनेको छैन, भन्नुहोस् त मेरो। आज हाम्रो काम के हो र होइन, आज हाम्रो काम त हर साल, हर दिन, हर महिना हामी उहाँलाई हामी के भन्नु, महिमा तुलाउनु नै हो। अनि उहाँको सेवकाईमा हामी सधैँ विश्वासयोग्य भएर होइन हामी खडा हुनु हो। त्यस कारण मैले गएको हप्ता होइन, अझै बढी महिमामय कदम चाल्नु भन्ने शीर्षकद्वारा मैले केही कुराहरू, मैले 3 कुरा, विशेष गरी 3 कुरा मैले बोल्नु भएको थिएँ, तपाईँहरूलाई याद होला। पहिलो कुरो के थियो भने त कसलाई याद छ, एक अधिक महिमामय करार, जो करार परमेश्वरले यीशु ख्रीष्टद्वारा हामीसँग बान्नु भएको छ, होइन? जसरी उहाँले अब्राहमसँग पनि बान्नु भएको थियो। अब्राहम त्यही करारमा खडा हुनुभएको थियो। आज परमेश्वरले प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई नयाँ करार दिनुभएको थियो। पुरानो करार त छोड्दो अब, होइन? त्यो काम लाग्दैन। नयाँ करार, नयाँ करार, त्यसलाई उत्तम कारण पनि भन्छ, बेटर कभेनेन्ट, होइन? त्यही कारणमा आज हामी बाँधिएका छौँ, होइन? अन्त जब हामी प्रभुमा आउँदाखेरि पनि त्यो कारणलाई कहिले पनि तपाईँले नभुल्नुहोस्। अरे ब्रेनिङ हो बेर मम्मा मेने, अरे ब्रेनिङ आपके पे क्रिटोने फ्याद खेने मिताया फया रखे, फ्याद खेने त्यहाँ बिपाउँथे यहाँ रखे, फेरि उसित हामी मिलमिलापमा भएका छौँ हामी, होइन? त्यो कारण नहुँदाखेरि त हामी प्रभुसँग के हो, एउटा दुश्मन जस्तै, होइन? एउटा के भन्नु, दुश्मन जस्तै त हामी थिए। तर पनि अहिले हामी के भन्नु, एउटा मिलमिलापको सेवा हामीमा छ। आज त्यही सेवा हामीले गरिरहेछौँ। अन्त त्यस कारण हामी जति हामी उहाँलाई महिमा तुलाउँछौँ, त्यति हाम्रो जीवन पनि के हुन्छ, महिमा हुँदै आउँछ, हो कि होइन? अन्त हाम्रो कामै महिमा गर्नु हो। तपाईँ प्रभुलाई महिमा गर्नु चाहन्छ भने उहाँसँग बाँधिएको कारणलाई चाहिँ तपाईँले कहिले नबिर्सिनुहोस्। त्यो कारणभित्र चाहिँ तपाईँ रहनुपर्छ, होइन? तपाईँ एउटा के भन्नु हो, तपाईँ के भन्नु, एउटा अनवधि अयोग्य व्यक्ति होइन, तपाईँ योग्यका छौँ, हो, योग्यका छौँ। तपाईँ के भन्नु हो, गर्वसँग एउटा के भन्नु हो, साहसपूर्वक प्रभुसँग तपाईँ आउनु सक्छौँ, प्रभुमा आउनु सक्छौँ, प्रभुमा माग्नु सक्छौँ, होइन? त्यो परमेश्वरले तपाईँलाई दिनुभएको एउटा अधिकार हो, एउटा हक हो, एउटा राइट हो हाम्रो, हो? अन्त त्यस कारण आफूलाई के भन्नु, निचा नठान्नु, हो? हामीलाई त परमेश्वरले उहाँको पुत्रसँग तुलना गर्नुभएको छ, होइन? किनभने पुत्रसँग हाम्रो कारण जोएको कारणले, होइन? अन्त दोस्रो चाहिँ मैले के भने, एक अधिक महिमामय जीवन। आज हाम्रोमा यस्तो जीवन छ कि महिमित जीवन, हो कि होइन? महिमित जीवन जो प्रभु यीशु ख्रीष्टद्वारा हामीले पाएका हौँ। अन्त त्यस कारण हामी त्यही जीवनमा नै हामी अहिले के भएका छौँ, हिँडिरहेछौँ, हामी चलिरहेछौँ, हो कि होइन? नयाँ जीवन भन्छ नि त्यसलाई, होइन? नयाँ जीवन जो परमेश्वरले हामीलाई दिनुभएको जीवन। अन्त त्यो जीवन चाहिँ के हुनु पर्यो, सधैँ महिमित हुनु पर्यो। कसरी महिमित हुने, जो जीवन तपाईँले पाउनु भएको छ त्यो जीवन तपाईँले अरूलाई पनि के हुनुपर्छ, बताउनु सक्नुपर्छ, तपाईँले दिनु सक्नुपर्छ। जस्तो जीवन तपाईँले पाएका छौँ त्यो सिर्फ हाम्रो लागि मात्र होइन, सारा संसारको लागि हो। अन्त त्यो जीवन महिमित हुनुको लागि चाहिँ हामी त्यो जीवनलाई हामी के गर्ने, अरूलाई हामी दिनु सक्नु पर्यो, अरूलाई बताउनु सक्नु, तपाईँको जीवन प्रकट हुनु पर्यो। तपाईँले देखाउनु पर्दैन, तपाईँमा त्यो जीवन छ भने त्यो जीवन के हुन्छ, देखिन्छ, अरूले देख्छ। त्यसको गवाही नै तपाईँ भइरहेको छ, होइन? त्यसको गवाही तपाईँ नै हो। त्यस कारण अधिक महिमित जीवन, त्यो पनि कहाँ, आत्मामा।
अन्त त्यो जीवन महिमित हुनुको लागि चाहिँ तपाईँ आत्मामा के हुनु पर्यो, हेर्नु पर्यो, आत्माको अभिषेकले। आत्मा बिना हामी केही नै गर्नु सक्दैन, हो कि होइन? किनभने आत्मा नै हाम्रो एउटा हेल्पर हो, हेल्पर हामीलाई सहयोग गर्ने होइन, हामीलाई सल्लाह दिने। अन्त आत्मामा तपाईँ दोहोरिएको छैन भने गएको हप्ता मैले भने होइन, केही कुरो पनि हामी बुझ्नु सक्दैनौँ। परमेश्वरले हामीलाई जे बोल्नुहुन्छ हो, हामी आत्मामा छैनौँ भने हामी बोल्नु सक्दैन, जे बुझ्नु सक्दैनौँ। बुझ्नु त बुझ्छौँ, शारीरिकमा हामी बुझिदिन्छौँ होइन, मानसिकमा हामी बुझिदिन्छौँ, अन्त त्यो चाहिँ गल्ती हुन्छ होइन। जे कुरो प्रभुले हामीलाई बोल्नुहुन्छ त्यो त आत्मिक कुरा हो नि होइन। अन्त हामी के हुनु पर्यो, आत्मामा रहेर त्यो कुरोहरू हामी बुझ्नु पर्यो। अन्त त्यो कुरोमाथि हामी चलेका छौँ होइन, आज्ञा पालन भएका छौँ भने हाम्रो जीवन पनि के हुन्छ, महिमित हुँदै जान्छ, प्रकट हुँदै जान्छ, हो कि होइन? अन्त चौथो कुरो चाहिँ के हो, आत्माको एक अधिक महिमामय सेवा। आज तपाईँको जीवन प्रकट भएको छ भने अवश्य प्रभुको सेवा पनि त्यो जीवनदेखि नै के हुन्छ, प्रकट हुन्छ। आज धेरै विश्वासहरू प्रभुको सेवा गर्नु चाहन्छ, तर प्रभुले दिनुभएको होइन त्यो आत्मामा जिउनुपर्ने जीवन चाहिँ जिउनु सकेको छैन है। पहिला जिउनु पर्छ अनि तब प्रभुको सेवा होइन, प्रभुको सेवा हामी गर्छौँ नि है। तर धेरै जस्तो त जिउनु सकेको छैन। हामी एकैचोटि प्रभुको सेवा गर्दाखेरि हामीमा धेरै कुरो घटी कमी हुन्छ। अन्त त्यो चाहिँ के भन्नु, हामी शैतानलाई मौका दिएको जस्तै पनि हो। हाम्रो जीवन परिपक्व भएको छैन, आत्मामा हिँडेको छैन, आत्माको अभिषेक छैन भने प्रभुको सेवा पनि कसरी गर्ने हामी होइन? किनभने आत्माको अधिक महिमामय सेवा हो, जो सेवा तपाईँको के भन्नु हो, इच्छाले हुँदैन, तपाईँको शरीरले तपाईँले गर्नु सक्दैन, त्यो के पवित्र आत्मामा मात्रै हुन्छ। त्यो पवित्र के भन्नु, आत्माको महिमामय सेवा, आत्मामा नै महिमित हुनु पर्यो, हो कि होइन? अन्त त्यही सेवा हामी के गरिरहेछौँ अहिले, हामी गरिरहेछौँ प्रभुको सेवा होइन। हामी नाम पाउनु होइन, हामी ठुलो हुनु होइन, जे सेवा प्रभुको लागि गर्छौँ उहाँ नै के हुनु हो, उच्चा हुनु हो नि होइन, उहाँ नै हाम्रो जीवनमा देखा पर्नु हो। अन्त यही कुराहरू लिएर आज हामीले गर्नुपर्ने कुराहरू केही कुराहरू छ, त्यही कुरा म अहिले बोल्नु चाहन्छु। यसलाई के भन्नु हो, भाग 1 त सकियो, भाग 2। आज यो कुराहरू हाम्रो जीवनमा हुनुको निम्ति पहिलो कुरो तपाईँ के गर्नु पर्यो भने स्टेप इन, कदम बढाउनु पर्यो, कदम बढाउनु पर्यो। अन्त टु टेक पोजेसन भनेको त्योलाई चाहिँ तपाईँलाई आफ्नो बनाउनु पर्यो होइन। आज परमेश्वरले प्रभु यीशुको धेरै प्रतिज्ञाहरू हामीलाई दिनुभएको छ होइन, त्यो लिनुको लागि तपाईँ अगाडि बढ्नु पर्यो र तपाईँले त्यसलाई आफ्नो बनाउनु पर्यो, हो कि होइन? यो मेरो हो, किनभने परमेश्वरले यीशु ख्रीष्टद्वारा मलाई दिनुभएको हो होइन। तपाईँको सम्पत्ति बनाउनुपर्छ, तपाईँको सम्पत्ति हुनुपर्छ। परमेश्वरको हर प्रतिज्ञाहरू चाहिँ हाम्रो लागि सम्पत्ति हो नि, हाम्रो लागि सम्पत्ति, त्यो पनि सदा सर्वदाको निम्ति हो, किन? हाम्रो लागि सम्पत्ति हो। अन्त त्यस कारणले हो हाम्रो अगाडि प्रभुलाई हामी महिमित पार्नुपर्छ। तर हामी के हुनु पर्यो, सधैँ त्यो महिमाभित्र चाहिँ हामी हेर्नुपर्छ, त्यो महिमाभित्र हामी के भन्नु, कदम चाल्नु पर्यो। र परमेश्वरले हामीलाई के भन्नु हो, राखिदिनुहोस् अब मूसालाई बोलाउँदाखेरि होइन, मूसाद्वारा उहाँको जातिहरूलाई होइन इजिप्टदेखि होइन लिएर आउनुभयो छुटकारा, त्यहाँदेखि के भन्नु हो मिश्र देशदेखि होइन छुटकारा लिएर आउनुभयो। उहाँ त्यहाँदेखि छुटकारा पाउनु मात्र होइन नि, त्यहाँदेखि उनीहरू कहाँ जानु हो, प्रतिज्ञाको देशतिर जानु हो कि होइन? सरिफ त्यो मिर्सीदेखि छुटकारा पाएर हे गर्नु मात्र होइन नि है। आज धेरै जस्तो हामी के भन्नु, मुक्ति पायो भने हामी हे गर्थ्यौँ, तर स्वर्ग त पसेको छैनौँ नि हामी होइन, हामी स्वर्ग त पसेको छैनौँ नि। हाम्रो लक्ष्य के हो, स्वर्ग पस्नु हो। आज त्यो मिश्री देशदेखि होइन निस्केर आएको इजरायली जातिहरूको लक्ष्य पनि के थियो, कानान देश प्रवेश गर्नु हो, प्रतिज्ञातिर प्रवेश गर्नु हो होइन। तर हेर्नु त जो त्यो मिश्री देश निस्केर आउनुभयो उनीहरू कानान देश पस्नु पायो र पाएन। नयाँ के भन्नु हो, जेनेरेसनहरू मात्र होइन, पुस्तकहरू मात्र कानान देश पस्नु पायो र त। अन्त त्यस कारण आज हाम्रो जीवन पनि प्रभु पायो भन्दैमा होइन सबै राम्रो भयो होइन, अब हामी के हुनु पर्यो, अगाडि बढ्नु पर्यो, हेर्नु पर्यो। जुन जीवन हामीलाई दिनुभएको छ त्यो जीवन हामी के हुनु पर्यो, अगाडि बढ्नु पर्यो अब सुरु। किनभने हामी मिर्सी देशदेखि निस्केर आयो नि, हाम्रो लक्ष्य के हो, कानान, प्रमिस ल्यान्ड, प्रभुको प्रतिज्ञाको देश। अन्त त्यस कारणले प्रभु परमेश्वरद्वारा यीशुमा जे प्रतिज्ञाहरू छ त्यो चाहिँ हामीले के भन्छौँ रे, यस
एमेन भन्छु नि, होइन हामी एमेन भन्छु। त्यसको अर्थ हामी पुग्नै पर्छ त्यहाँ। हर प्रतिज्ञाहरू परमेश्वरले यीशु ख्रीष्टद्वारा तपाईँको लागि तयारी गर्नुभएको छ, त्यो तपाईँको हुनैपर्छ, तपाईँको हुनैपर्छ। चङ्गाइको बारेमा प्रतिज्ञा छ, त्यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा भएन र पुरा भएको कारणले त आज हामी स्वस्थपूर्ण छु नि हामी, हो कि होइन? कसलाई कोरोनाले छुएको छ र? कसलाई पनि छुएको छैन हेर त। त्यो परमेश्वरको प्रतिज्ञा पुरा भएको होइन र? हो, हर प्रतिज्ञाहरू परमेश्वरको यीशु ख्रीष्टद्वारा होइन हामी माथि बोल्नु भएको छ, त्यो चाहिँ हाम्रो लागि यस एमेन हामी भन्नु सक्नुपर्छ। त्यसको लागि हामी सधैँ के हुनु पर्यो? अगाडि बढ्नु पर्यो। हो, यो प्रतिज्ञा पुरा भयो त्यहाँ बसिराख्नु होइन, अर्को प्रतिज्ञा छ नि अझै, होइन? जानु पर्यो। इसै जाति पनि त्यस्तै हो। अब राखिदिनुहोस्, उनीहरू निस्केर आउनुभयो, त्यहाँ के भन्नु, समुद्र, लाल समुद्र, हो, त्यसलाई चाहिँ पार गर्नु थियो, त्यो पनि पार गरे। अब हामी लाल समुद्र पार गरे, अब चाहिँ खानान देशभित्र प्रवेश गरियो, हो र होइन? अझै पनि फेरि जानु छ हेर्नु त, अझै गर्नु छ। अन्त आज हाम्रो जीवनमा भने हर प्रतिज्ञा पाउनुको लागि चाहिँ त्यो प्रतिज्ञाभित्र हामी घुस्नु पर्यो है। फेरि ग्रिड हटाएको कुरो विन्जायर घुसेर आफ्नो बनाउनु पर्यो। एउटा प्रतिज्ञादेखि अर्को प्रतिज्ञा, होइन? अन्त त्यस कारणले हाम्रो जीवन पनि के हुन्छ? महिमित हुँदै आउँछ, प्रभुको पनि महिमा हुन्छ, अरूले देख्छ। अन्त त्यस कारणले आज परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा कतिवटा चाहिँ पुरा हुनुभयो, होइन? त्यो चाहिँ हामीले सधैँ ख्याल गर्नु पर्यो। होस् त हामी एउटा बाइबल पढौँ, यहोशू 1:3। यहोशू 1:3, मैले मूसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तलाई दिनेछु। हेर त, त्यो प्रतिज्ञा मूसालाई होइन परमेश्वरले बोल्नु भएको थियो। तर मूसालाई मात्र हो र? मूसापछि को आउनुभयो? को आउनुभयो? यहोशू। फेरि यहोशूलाई पनि परमेश्वरले भन्दैछ हेर त, आज जुन प्रतिज्ञा परमेश्वरले तपाईँलाई बोल्नुभयो तपाईँद्वारा पुरा भएन भने तपाईँको फेरि पुस्तकतिर परमेश्वर आउनुहुन्छ, हो कि होइन? त्यो अन्त अवश्य तपाईँले के गर्नु पऱ्यो? पुरा गर्नै पर्छ, तपाईँ न र तपाईँको पुस्तकले। होस् त राख्नु, हामी छोटो प्रार्थना गरौँ पहिला। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज जुन वचन हाम्रो लागि बोल्दै हुनुहुन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस् प्रभु। सबै प्रभु, हामी यो वचनदेखि ज्ञान बुद्धि पाउनु मात्र होइन परमेश्वर पिता, आज हाम्रो जीवनको लागि तपाईँले के बोल्दै हुनुहुन्छ त्यो तपाईँले हामीलाई बताउनुहोस् प्रभु। अन्त यो वचनको गहिरो अर्थ अचम्मको कुराहरू हाम्रो जीवनमा प्रकट भएका होस् परमेश्वर पिता। हो, यो वचनको ज्योति प्रकाश तपाईँले हामीलाई दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै हर वचन हाम्रो जीवन यो समय तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। मैले मूसालाई प्रतिज्ञा गरे झैँ, जसरी मूसालाई प्रतिज्ञा गर्नुभएको थियो, तेरा पैतालाले कुल्चिने, के प्रतिज्ञा थियो अरे? त्यो प्रतिज्ञा पैतालाले कुल्चिने सबै जग्गा म तलाई दिनेछु। हाम्रो खुट्टाले कुल्चिने जग्गाहरू तेरो हुनेछ, तलाई म दिन्छु। ए मेरो पैतालाले कुल्चिने सबै जग्गाहरू त परमेश्वरले मलाई दिन्छ भनेर बसिराख्ने र होइन? तपाईँ के गर्नु पऱ्यो? उठ्नु पऱ्यो, हिँड्नु पऱ्यो। तपाईँको पैतालाले के गर्नु पऱ्यो? कुल्चिनु पऱ्यो। त्यो अगाडि बढ्नु भनेको। आज त हामी परमेश्वरले मलाई यीशु ख्रीष्टद्वारा प्रतिज्ञा दिनुभएको छ भनेर सुतिराखेर हुन्छ र? बसिराखेर हुन्छ र? त्यो प्रतिज्ञा पाउनुको लागि तपाईँ के हुनु पऱ्यो? चल्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, होइन? तपाईँ पस्नु पऱ्यो त्यो प्रतिज्ञातिर। प्रतिज्ञाको देश हो एउटा। हर प्रतिज्ञा परमेश्वरले जो ख्रीष्टद्वारा हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ एउटा प्रतिज्ञाको देश जस्तै हो। त्यो देशभित्र तपाईँ के हुनुपर्छ? प्रवेश गर्नै पर्छ। त्यो आधी बाटोदेखि यसो देखेर मात्र मेरो हो भन्दै बस्ने होइन नि। मूसा त्यही गरेको थियो। मूसाले यसो खाना त्यसलाई हेर्नु मात्रै पायो, उसले पस्नु पायो र मूसा पाएन। आज हाम्रो जीवन त्यस्तो नहोस् नि, होइन? तर धेरै त हाम्रो विषय यार त परमेश्वरले मलाई दिनु आँटेको मात्रै छ, दिएको चाहिँ छैन है, पाएको नै छैन। गएको साल पनि त्यही भनेको होइन? कति माग्यो होला तपाईँले केही कुरो, मलाई प्रभु यो दिनुहोस् त्यो दिनुहोस्, सपना पनि देखेको होला जल्दी, तर पनि तपाईँले पाउनु भएन। किन? सायद तपाईँले गर्नुपर्ने कामहरू केही बिर्सेको होला, होइन? तपाईँ पस्नुपर्नेतिर तपाईँ पसेन, जानुपर्नेतिर गएन। राखिदिनुहोस्, प्रभुको प्रतिज्ञाको देश यहाँ छ,
होइन, तर तपाईँ उता जाने र देश त यता छ तर त उतै जाँदैछ। कहिले कहिले परमेश्वरले हामीलाई प्रतिज्ञा दिन्छ तर त्यो प्रतिज्ञातिर हामी जाँदैन। आफूको लोभ लालच होइन, आफूको इच्छा होइन। जसरी के अरे त्यो लोतलाई हेर्नुहोस् न, अब्राहम र लोत कति फरक थिए। अब्राहमले जे पाउनुभयो परमेश्वरले बताउनु भएको कुराहरू पाएको हो, तर लोट चाहिँ कहाँतिर लाग्नुभयो? उसले देखेकोतिर लाग्यो है, होइन, देखेकोतिर लाग्यो। तर उसले पायो के भन्दाखेरि के पायो र? केही पाएन। उसको जीवन पनि झन्डै नाश हुनु आँटेको थियो होइन। तर उसको श्रीमती त नाश भयो, अन्त उसको 2 जना छोरी पनि खराब भयो। हेर त, ऊ पनि झन्डै अब्राहमले गर्दाखेरि बाँच्यो होइन। आज हाम्रो जीवन पनि गएको साल पनि म त बाँचेर यो सालभित्र घुसे जस्तो होला नि फेरि होइन। त्यो पुरानो सालमा तपाईँ बाँचेर यो नयाँ सालमा पसेको जस्तै है होइन। हामी त आशिकपूर्ण यो गएको सालमा पनि हामी होइन आशिक पाउनुपर्छ, यो सालमा पनि आशिक पाउनुपर्छ। त्यस कारण हामी प्रभुको हर प्रतिज्ञामा हामी के हुनुपर्छ? प्रवेश गर्नुहोस्। प्रभुले तपाईँलाई कुल्चिनु त त्यो ठाउँहरू तपाईँको हुन्छ। परमेश्वरले तपाईँको बनाउनु हुनेछ हो कि होइन? किन बाइबलले यही भन्नुभएको हो, तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। तर यतिकै कुल्चिनु भनेको होइन नि, पहिला परमेश्वरको प्रतिज्ञा तपाईँले पाउनु पर्यो। हो, परमेश्वरले बताएको हो भने तपाईँले के गर्नुहोस्? अब्राहम जस्तै मेरो मेरो भन्नु पाउँछ हो कि होइन? तर लटालाई परमेश्वरले बताएको होइन, उसले आफै देख्यो ओहो सडोम र गमोरा कति राम्रो देश, त्यो चाहिँ मेरो हो, अब म गएर बस्छु। तर उसको भएर भएन। तपाईँले देखेको तपाईँको हुनु सक्दैन, तर परमेश्वरले बताएको तपाईँको हुनसक्छ होइन। अन्त सधैँ प्रार्थना गर्नु, प्रभु मलाई देख्ने आँखा दिनुहोस्। यो शरीरको आँखा भनेको होइन, आत्मिक आँखा होइन। आत्मिक आँखा चाहिन्छ परमेश्वरको प्रतिज्ञाहरूतिर प्रवेश गर्नुको लागि त हो कि होइन? जसरी यो घरभित्र प्रवेश गर्नुको लागि ढोका खोज्नु परेन र? टोरेर घुस्ने हो र? यो घरको धनीले देला नि फेरि तपाईँलाई यहाँ ढोका देखिनुहोस् किन फोरेर आइस दो है चोर भन्ला नि होइन। पहिला घरभित्र घुस्नुको लागि तपाईँले के खोज्नु पर्यो? ढोका। आज परमेश्वरको हर प्रतिज्ञा पनि ढोका छ, थाहा छ? तपाईँले त्यो ढोकालाई के गर्नु पर्यो? खोल्नु पर्यो। कहिले कहिले त्यो ढोकाहरू के हुन्छ थाहा छ? बन्द भएको हुन्छ। तर पनि जस्तो बन्द भएको ढोका होस्, हामीमा मास्टर की छ। मास्टर की भनेको चाहिँ यस्तो की हो कि हर तालालाई खोल्नु सक्छ। त्यो चाहिँ के हो थाहा छ? प्रभु येशू। हर ढोकाहरूलाई हामी खोल्नु सक्छौँ। यस्तो मास्टर की हामीले पाएको छु। तर तपाईँले ढोकालाई चाहिँ खोल्नु पर्यो, खोज्नु पर्यो पहिला होइन। टोरेर घुस्ने होइन नि है, होइन। आज धेरै जस्तो हामी चाहिँ के भन्नु हो, एकैचोटि टोरेर है प्रभु मलाई यो देऊ भने देऊ नि है। तपाईँले दिनु सक्दैन, म आफै लिन्छु रे अझै त्यस्तो विश्वास रहेछ अब जबरजस्ती है होइन। हामी त केही कुरो जबरजस्ती गर्नु पर्दैन, साँच्चै भनेको चिन्ता फिक्री गर्नु पनि पर्दैन। प्रभुलाई भरोसा गर्नुहोस् त। तपाईँलाई यस्तो ढुक्कै जीवन प्रभुले दिन्छ, त्यो पनि परिपूर्ण जीवन। सबै कुरो प्रभुले तपाईँको निम्ति तयारी गर्नुभएको छ होइन। तपाईँलाई केही उयो गर्नु पर्दैन। पहिलाले कुल्चिनु मात्रै भनेको छ होइन, पहिलाले कुल्चिनु मात्रै। अन्त त्यो के हुन्छ अरे? तेरो हुनेछ होइन। अन्त त्यस कारणले तपाईँको काम के हो? स्टेप इन, घुस्ने काम। अन्त टु टेक पोजेसन, आफ्नो बनाउने। घुसेर के गर्ने? आफ्नो बनाउने। कोही कोही घुस्छ मात्रै, आफ्नो बनाएको हुँदैन, कहिले पनि तपाईँको हुँदैन नि। घुसेर आफ्नो बनाउनु। पहिला हामी के भन्नु डाउनजीमा होइन, हाम्रो मण्डली सुरु नहुँदाखेरि धेरै मान्छेले भन्थ्यो ए त्यो ठाउँ त नघुस्नु है, त्यहाँ घुस्नु सक्दिनँ हामी, धेरै डराउँथ्यो है। तर हामी घुसे, मण्डली खडा गरे, आफ्नो भयो होइन। त्यस्तै हो कहिले कहिले हाम्रो जीवनमा धेरै चुनौतीहरू आउँछ। हामी त भन्छौँ घुस्नु भन्दा अल्लाह कति सजिलो नि है, होइन। हाम्रो जीवनमा धेरै चुनौतीहरू आउँछ, धेरै समस्या आउँछ, धेरै बाधाहरू आउँछ। तर पनि हाम्रो काम के हो? घुस्ने काम हाम्रो काम हो कि होइन? अन्त आफ्नो बनाउने काम हाम्रो काम हो, अवश्य तपाईँको हुनेछ। अन्त त्यस कारणले दोस्रो चाहिँ वी मस्ट वर्क इन्टु इट। हामी त्यो भित्र पस्नै पर्छ, त्यसलाई हामीले आफ्नो बनाउनै पर्छ। यु मस्ट पोजेस इट, तपाईँको हुनै पर्छ। अन्त प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा चाहिँ हाम्रो लागि
यस, तपाईँको लागि यस। कुन चाहिँ प्रतिज्ञा नो छ? नो छैन, पुरा नभएको होला तर नो होइन नि। अच्छा, जुन प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा भएको छैन त्यो नो होइन, तपाईँको कारणले पुरा नभएको, तपाईँको विश्वासको कारणले होला। अहिले आउँछ तपाईँले के गर्नुपर्ने कुराहरू, तपाईँको विश्वासको कमजोरी होला, समस्याहरू आउँदाखेरि तपाईँ डराएको होला। जसरी पत्रुस डराएर पानीभित्र बस्यो होइन, डराएर होइन, आउँछ नि त्यस्तो उपस्थितिहरू त, समस्याहरू त। आज हामी यो कोरोनालाई डराएर घरभित्रै बस्ने, भोकै भएर मर्नुहोस् न अब होइन। मान्छेहरू खोइ कोरोना भइरहेछ, निस्किरहेछ, काम गरिरहेछ होइन, गइरहेछ। अब केही न केही पाउनु पर्यो नि होइन। आज हाम्रो जीवन पनि त्यस्तै हो। तपाईँ अवश्य हिँड्नु पर्यो र तपाईँले आफ्नो बनाउनु पर्यो। मत्ती 11:12 बत्तिसमा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू जफातीसँग यसलाई पक्रन्छन्। यहाँ के भन्नुभयो हेर्नु त? जब वो बत्तिसमा दिने यूहन्ना होइन, उसको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि के भइरहेछ? बढिरहेछ। यूहन्नाको समयदेखि नि अन्त यूहन्ना सबैलाई बत्तिसमा दिन्थ्यो होइन। त्यतिखेर प्रभु येशू पनि यूहन्नाको हातदेखि होइन बत्तिसमा लिनुभयो। त्यहाँदेखि चाहिँ लिएर हेर्नु त यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य। आज स्वर्गको राज्य जोरसँग बढ्नको लागि कसको कर्तव्य हो? हाम्रो कर्तव्य हो। त्यसको लागि हामी परमेश्वरलाई प्रार्थना नगर्नु, प्रभु तपाईँको राज्य बढाउनुहोस्। उहाँको राज्य बढाउने काम कसको? हाम्रो हो। अन्त हामी के हुनु पर्यो? जोरसँग हामी अगाडि चाहिँ बढ्नु पर्यो, त्यसलाई पक्रिराख्नु पर्यो होइन। गएको रात पनि मैले भनेको नि, होल्ड फास्ट, पक्रिनु, त्यसलाई पक्रिराख्नु पर्यो, त्यसलाई बढाउनु पर्यो। जसरी यूहन्नाद्वारा प्रभु येशू फेरि आउनुभयो, त्यहाँदेखि चाहिँ प्रभु येशूले सुसमाचार प्रचार गर्नु सुरु भयो होइन। परमेश्वरको राज्य आउँदै हुनुहुन्छ भन्दै हो कि होइन। आज हाम्रो काम पनि त्यही हो, परमेश्वरको राज्य आउँदै हुनु होइन, आइसक्नु भयो। तर हाम्रो काम के हो? त्यो राज्यभित्र हराएको आत्माहरूलाई लिएर आउने काम हो होइन। अन्त त्यो आत्माहरूलाई लिएर आउनुको लागि हामी के हुनु पर्यो? बढ्नु पर्यो। आत्माहरू कहाँ छ? जानु पर्यो होइन। अन्त हराएको आत्मालाई देख्ने बित्तिकै यो मेरो हो भन्नुहोस् न, आफ्नो बनाउनुहोस् न, हो कि होइन। घरमा तपाईँको आमा बाउ होला, परमेश्वरलाई चिनेको छैन, भन्नुहोस् त मेरो हो। तपाईँको छोराछोरी होला, परमेश्वरलाई चिनेको छैन, भन्नुहोस् मेरो हो भनेर। तपाईँको हो त्यो, तपाईँले लिएर आउनुपर्छ। कहाँ? उहाँको राज्यभित्र। आफै आउँदैन, धेरै रोकावटहरू छ। शैतानले रोक्नुहुन्छ, शैतानले सितमिति दिन्छ र एउटा आत्मा प्रभुको राज्यभित्र आउनुको लागि हामी लिएर आउँदाखेरि त खोज्छ। तपाईँले लिएर आउँदाखेरि पनि त्यो शैतानले खोज्छ तपाईँको हातदेखि होइन। अन्त त्यस कारणले तपाईँले अगाडि बढ्नु पर्यो, तपाईँको बनाउनु पर्यो, तपाईँको बनाउनु पर्यो। तपाईँ कसलाई पनि नभन्नुहोस्, त्यो तपाईँको जिम्मेवारी हो होइन। तपाईँले अवश्य के हुनु पर्यो? अघि बढेर तपाईँले लिएर आउनु पर्यो, आफ्नो बनाउनु पर्यो। अन्त तपाईँको हुनेछ सदा सर्वदानी। आज यो संसारमा प्रभु हामी पाएको छैन होइन। हाम्रो दाजुभाइ दिदीबहिनी छ, आमा बाबु छ। यो संसार हुँदाखेरि मात्र हो। यो संसारदेखि हामी निस्केर गयो भने आफ्नो होइन। तर प्रभुको राज्यभित्र चाहिँ जसलाई तपाईँले आफ्नो बनाएको छ त्यो चाहिँ सदा सर्वदाको निम्ति हो। हजुर, अन्त त्यस कारण तपाईँको छोराछोरीहरूले, तपाईँको आमा बाबुहरूले होइन, तपाईँको साथीहरूले, तपाईँले प्रेम गर्ने व्यक्तिहरू प्रभु पाउनु परेन र? पाउनु पर्यो। उहाँलाई प्रभुको राज्यभित्र लिएर आउनु पर्यो, आफ्नो बनाउनु पर्यो, तपाईँको बनाउनु पर्यो। अन्त उहाँहरू चाहिँ सधैँको लागि तपाईँको हुन्छ। अब राखिदिनुहोस्, तपाईँले प्रभु पायो होइन, तपाईँको छोराछोरीले प्रभु पाएन भने उनीहरू कहाँ जान्छ? नरक। तपाईँ त्यो स्वर्ग हेर्नु त, एक दिन तपाईँले देख्नै जाऊ। तपाईँ हो स्वर्गदेखि नरकमा भएको तपाईँको छोराछोरी, तपाईँको आमा बाउलाई देख्नेछ। त्यतिखेर बल्ल तपाईँ रुनेर त्यतिखेर केही काम लाग्दैन। किन? यो संसारमा हुँदाखेरि तपाईँ अगाडि बढेर आफ्नो त बनाएन होइन, तपाईँको बनाउनुहोस् न। आज धेरैहरू हाम्रो के भन्नु हो, हाम्रो यो के अरे समाजमा हेर्नुहोस् त, आफ्नै छोराछोरी आफ्नो हुनु सक्दैन, हो कि होइन। अर्को भइरहेछ। अब
आफ्नै कुरो आफ्नो भएको छैन भने परमेश्वरको प्रतिज्ञा हाम्रो कसरी हुनसक्छ? किन? आज त परमेश्वरको हर प्रतिज्ञाहरू जुन येशू ख्रीष्टद्वारा होइन हामी यस भन्छौँ त्यो हाम्रो हो, तपाईँको हो, अवश्य तपाईँको हुनुपर्छ। त्यस कारण तपाईँले होसियार गर्नुपर्ने कुराहरू पनि छ। 1 कोरिन्थी 10:5-12 तपाईँले लेखेर राख्नुहोस्। गएको हप्ता पनि हामीले पढेको थियो। अन्त त्यस कारणले परमेश्वरले चाहिँ उहाँको राज्यलाई हाम्रो लागि जिम्मेवारी दिनुभएको छ। तपाईँको जिम्मेवारी उहाँको राज्य, तपाईँको जिम्मेवारी। अन्त त्यस कारणले तपाईँ सधैँ अगाडि बढ्नु पऱ्यो होइन त्यो राज्यको लागि। त्यसरी अगाडि बढ्दाखेरि तपाईँले गर्नुपर्ने कुराहरू के हो भने भाग्यलाई नाश गर्ने पापबाट जोगिनुपर्छ। तपाईँको भाग्यलाई नाश गर्ने पापदेखि नै तपाईँ के हुनु पऱ्यो? जोगिनु पऱ्यो। तपाईँको भाग्य के हो? एक दिन तपाईँ स्वर्ग जाँदैछ। तपाईँको डेस्टिनी होइन, तपाईँको डेस्टिनी, तपाईँको भाग्य स्वर्ग। तर तपाईँ पापदेखि जोगेन भने त्यो भाग्यलाई पनि के हुनसक्छ? तपाईँले जोगाउनु सक्दैन नि फेरि। आफूले आफूलाई जोगाउने काम त आफ्नै काम हो नि, अरूले त जोगाउँदैन नि, हो कि होइन? आफूले पो जोगाउनु पऱ्यो त, त्यो तपाईँको काम हो। त्यस कारणले भाग्यलाई नाश गर्ने पापबाट पनि जोगिनुहोस्। पाप हो भन्ने बित्तिकै त्यो पाप हो भन्ने प्रमाण तपाईँले दिनु सक्नुपर्छ, तपाईँले बताउनु सक्नुपर्छ, तपाईँले भन्नु सक्नुपर्छ। कोही बेला हाम्रो विश्वासीहरू आफ्नै छोराछोरीले पाप गरिरहेछ नदेखेको जस्तै बस्छ। अब हेर न, हामी भन्नु सक्दैनौँ यो नराम्रो कुरो हो भनेर। भन्यो भने टन्टा पर्ला भन्ने एउटा के भन्नु चिन्ता होला, भना बहिनी पर्ला भन्ने चिन्ता होला होइन। तर पनि आफ्नै भाइ बहिनीहरूले होइन आफ्नै साथी सङ्गीहरूले केही न केही नराम्रो गल्ती गरेको छैन, आफूले के हो बताउनु सक्नुपर्छ, हो कि होइन? तपाईँ पनि जोगिनु, अरूलाई पनि हामीले के गर्ने? जोगाउने काम हाम्रो काम हो। अन्त यहाँनिर केही कुराहरू छ। 1 कोरिन्थी 10:5-12 हो। त्यहाँनिर 5वटा पाप छ। त्यहाँदेखि चाहिँ हामीले के भन्नु के भने जोगिनुपर्ने 5वटा पाप छ। एउटा चाहिँ कहाँ छ भने 6मा छ। 10:6 तपाईँले पढ्नुहोस्। 10:6 उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। के नगरौँ रे? खराबीको इच्छा। खराबीको इच्छा नगर्ने पहिलो पाप के हो? अङ्ग्रेजीमा लास्टिङ आफ्टर इभिल थिङ भन्छ। लास्टिङ भनेको के भन्नु? लोभ लालच है, लास्ट लोभ लालच गरेको केलाई? खराब कुराहरूलाई। कहिले कहिले हामीलाई थाहा छ कि यो पाप हो, यो खराब हो, तर पनि के गर्छ? लोभ लालच गरिरहेको छ हेर्न। अन्त कसरी चाहिँ हामी आफैलाई जोगाउनु सक्छौँ? हामी होइन, हामी कसरी जोगिनु सक्छौँ होइन? खराब कुरा हो भने त्यो कुरोलाई हामीले के गर्ने? लोभ लालच नगर्ने। अन्त एउटा चाहिँ कहाँ छ भने 7मा छ। पढ्नुहोस् त 7। के भन्नुभयो त्यहाँनिर? एनिथिङ द्याट होल्ड्स आवर अफेक्सन क्याप्टिभ आइडोलेटेड। मूर्ति पूजा, मूर्ति पूजा। कहिले कहिले हामी मूर्ति पूजा नगर्नु भन्दाखेरि एउटा मूर्तिलाई खडा गरेर नढोक्नु, त्यो मात्रै हामी सम्झिन्छौँ, हो कि होइन? होइन, जहाँ मूर्तिहरू छ त्यसलाई नढोक्नु होइन। कहिले कहिले मान्छेहरूले यस्तो मूर्तिहरू कहाँ गरेको हुन्छ? हाम्रो हृदयभित्र नै खडा गरेको हुन्छ। हो, हृदयभित्र नै खडा गरेको छ। त्यो चाहिँ के हो भने के भन्नु हो? आफूको के भन्नु? एउटा के भन्नु? नराम्रो खराब इच्छाहरू है, एउटा नराम्रो खराब इच्छाहरू। एनिथिङ द्याट होल्ड्स आवर अफेक्सन भनेको चाहिँ हो जे कुरा होस् तर त्यो कुरामा तपाईँको मन गइरहेछ होइन, तपाईँको मन त्यहाँ छ तर त्यो खराब कुरा हो। अन्त त्यो चाहिँ भित्र तपाईँले के गरेको छ भने सेट गरिरहेछ। एउटा के भन्नु? मूर्तिको उत्योमा रूपमा तपाईँले खडा गर्नुभएको छ। कसले देख्दैन नि, थाहा छ? तपाईँले देख्छ, परमेश्वरले देख्छ, अरूले कसले देख्दैन। हेर्दाखेरि त यो त मूर्ति पूजा गर्दैन, तर उसको मूर्ति पूजा कहाँ छ? दिलभित्रै छ होइन। कोहीले पैसालाई पुजिरहेको होला, कोही बेला आफ्नै श्रीमतीलाई पुजिरहेको होला, कोही बेला आफ्नै छोराछोरीलाई ठुलो बनाएर पुजिरहेको होला। हामी देख्दैनौँ हामी, तर मनमा चाहिँ के भइरहेछ? मूर्ति खडा गरिरहेछौँ हामीले, हो कि होइन? हामी देख्दैनौँ त्यो कुरो। अन्त त्यसले चाहिँ हामीले के गर्छ भने क्याप्टिभ, एउटा के भन्नु एउटा कैदीको रूपमा हामी आफै कैदी भएको हामीलाई थाहा हुँदैन। अन्त हर मूर्ति पूजाले हामीलाई कैदी बनाउँछ। हामी मूर्ति पूजा गर्नेहरू होइन।
अन्त मूर्ति पूजा चाहिँ त्यो खोपिएको होइन, त्यो खोपिएको त्यो मूर्ति मात्र होइन, तपाईँको जीवनमा तपाईँ नै खोपिएको हुन्छ, तपाईँले बनाएर राखेको हुन्छ। त्यो चाहिँ तपाईँले के गर्नु पऱ्यो, होसियार गर्नु पऱ्यो। अन्त अझै एउटा चाहिँ कहाँ छ भने 8 मा छ, पढ्नुहोस् 8 पनि। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिमीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरेका थिए। आमेन। एउटा चाहिँ के हो, व्यभिचारमा नफस्नु, सेक्सुअल इमोरालिटी, व्यभिचारमा नफस्नु। त्यो चाहिँ परमेश्वर के भन्नु, त्यो व्यभिचार चाहिँ के गर्छ भने जुन परमेश्वर तपाईँमा छ, तपाईँमा के भन्नु हो, तपाईँमा उपस्थित भएको छ, त्यो ठाउँलाई लिन्छ। परमेश्वरको के भन्नु, एउटा प्रेजेन्स, उहाँको उपस्थिति, तपाईँको जुन परमेश्वर तपाईँको उपस्थितिमा छ त्यो ठाउँ चाहिँ त्यो व्यभिचारलाई लिएर जान्छ। अन्त परमेश्वर हुँदैन, तपाईँको जीवनमा परमेश्वर हुनु सक्दैन जसले व्यभिचार गर्नेहरूले। किनभने एट द्याट फिट इज द प्लेस अफ गड इन आवर सेक्सुअल इमोरालिटी, व्यभिचार नगर्नु। अन्त अझै एउटा चाहिँ 9 मा नै छ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिमीहरूमध्ये कतिले गरेर सर्पहरूद्वारा नष्ट भएका थिए। ओके, नम्बर 9 चाहिँ के हो, प्रभुलाई परीक्षा नगर्ने। कहिले परीक्षा नगर्नुहोस्, टाइम गरेको है। कहिले कहिले हामी के भन्नु हो, नजानिकन के भन्नु हो, यीशुलाई होइन, हाम्रो परमेश्वरलाई हामीले परीक्षा गरिरहेको हुन्छौँ, जाँचिरहेको हुन्छौँ। उहाँले पो हामीलाई जान्छ, उहाँले पो हामीलाई इन्साफ गर्ने हो, त हामी उहाँलाई इन्साफ गर्नु सक्दिनँ, उहाँलाई हामीले जाँच्नु सक्दिनँ, हो कि होइन। धेरै तरिकाले हामी उहाँलाई जान्छौँ। कहिले कहिले विश्वासले के गर्छ, प्रभु मलाई यो दिनुहोस्, अन्त बोला म गर्छु, प्रभु मलाई यो बताउनु, अन्त बोला तपाईँको सेवाकाईमा आउँछु है, हो प्रभु आज मलाई यो दिनुहोस्, अन्त बोला म हर सन्डे म मण्डली जान्छु अरे। त्यो त सबै प्रभुलाई के जाँच गरेको हो होइन। मण्डली आउनुको लागि परमेश्वरलाई जाँच गर्ने अधिकार तपाईँमा छैन होइन। मण्डली आउनु त एउटा के भन्नु, आज्ञा हो, तपाईँले पालन गर्नुपर्ने हो होइन। हो पहिला परमेश्वरलाई जाँच्नेहरू थियो त्यतिखेर होइन, पवित्र आत्माको अगुवाई नभएको कारणले हो। अहिले त पवित्र आत्मा छ नि, तपाईँलाई के भन्नु, सही कुराहरू बताउनु सक्छ, सिकाउनु सक्छ। बाइबल डल्लै तपाईँमा छ होइन। अन्त त्यही बाइबलको के भन्नु अर्थहरू पवित्र आत्माले खोलेर तपाईँलाई बुझाउनु सक्छ। तर यतिखेर पनि तपाईँले परमेश्वरलाई जाँच्छौ भने त्यो चाहिँ एउटा पाप हो। हामी परमेश्वरलाई कहिले पनि जाँच्नु हुँदैन, उहाँलाई परीक्षा गर्नु हुँदैन होइन। परमेश्वरलाई कहिले परीक्षा नगर्नु। आज परमेश्वरलाई परीक्षा गर्ने थिएन र थियो। परमेश्वरलाई परीक्षा गर्नेहरू चाहिँ आफै के हुन्छ थाहा छ, शैतान होला नि फेरि। जसरी के भन्नु हो, पत्रुस यीशुले भने ए शैतान त पछाडि हट। पत्रुस कति प्रभु यीशु पछि लाग्ने है, उहाँको चेला हो। तर प्रभु यीशुले के भन्नु, ए शैतान रे, प्रभुलाई परीक्षा गर्नु कोसिस गर्नेहरू उनीहरू के हुन्छ, शैतान। मत्ती 4:5 र 7 पनि लेखेर राख्नुहोस्। त्यहाँनिर परीक्षा गर्ने कुराहरू छ। कहिले कहिले केलाई परीक्षा गर्छ थाहा छ, उहाँको वचनलाई लिएर। प्रभु यो वचन तपाईँले बोल्नु भएको हो, तर हो कि होइन मलाई बताउनुहोस्। कहिले पनि हामी उहाँको वचनलाई लिएर परमेश्वरलाई कहिले परीक्षा नगर्नुहोस् नि, होसियार गर्नु। किन परमेश्वर मनिस होइन। मान्छेलाई त हामी भन्छौँ नि, मे प्यारा हौला मोलङ्गा औ त प्या गर्छु नि हामी होइन। परमेश्वरलाई त्यस्तो गर्नु हुँदैन नि। हो परमेश्वरको वचनहरू तपाईँले विश्वास गर्नु पर्यो, त्यो वचनमा तपाईँ खडा हुनु पर्यो होइन। त्यो वचन पुरा हुनेछ। तर हामी चाहिँ के गर्छौँ, वचनलाई पालन गर्दैन, त्यो वचन लिएर परमेश्वरलाई के गर्छ, प्रतीक्षा गर्छौँ हामी। प्रभु यो वचन तपाईँले बोल्नुभएको होइन, मेरो जीवनमा पुरा गर्नुहोस् त भनिदिन्छ। अब हेर, विश्वास त गर्दैन आफैले। हर वचन पुरा हुनु त तपाईँको विश्वास हो नि होइन, प्रभुलाई जाँच गरेर होइन नि। अन्त प्रभुको वचन लिएर हामी प्रभुलाई कहिले पनि, उहाँको वचन लिएर उहाँलाई कहिले पनि तपाईँले जाँच नगर्नुहोस्, इन्साफ नगर्नुहोस्। त्यो चाहिँ एउटा पाप हो। अन्त 10 मा हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशबाट नष्ट भएका थिए। के गर्नु हुँदैन अरे, गनगन गर्नु हुँदैन, कम्प्लेन गर्नु हुँदैन। गनगन नगर्नु, नो मामरिङ, नो कम्प्लेन। केही कुरामा पनि तपाईँले गनगन नगर्नु नि, त्यो एउटा पाप हो होइन। पहिला त इजरायल जातिहरूले गनगन गरेको कारणले उनीहरूलाई के गर्यो, परमेश्वरले मार्नु भयो नि। अहिले चाहिँ गनगन गर्नेलाई मार्छ भने कोही पनि रहँदैन कि क्या हो भने, सबैले गनगन गर्छ नि। कति राम्रो काम दिइरहेछ, त्यही काममाथि गनगन गर्छ। छि यस्तो काम, मालिक पनि राम्रो छैन, माझा नि राम्रो छैन। तर होइन, दरया भएर एउटा के भन्नु, दरया सहित, प्रेम सहित काम गर्नु चाहिँ छैन। त्यो चाहिँ हामीले के भन्नु गर्नु सक्दिनँ, हामी गर्दैन पनि, गनगन गर्दै बस्छ।
आज जे कुरो परमेश्वरले दिएको हो भने त्यो तपाईँको लागि असल कुरा हो। त्यहीदेखि तपाईँलाई परमेश्वरले केही न केही सिकाउनु खोज्छ, हामीलाई सिकाउँदैछ। हाम्रो आत्मिक जीवन के गर्दैछ? पूर्ण परिपक्व सुसज्जित पार्दैछ। त्यो चाहिँ हामी जान्नुपर्छ। तर हामी चाहिँ के गरिदिन्छौँ? एकैचोटि गनगन। अन्त त्यो कामदेखि तपाईँलाई छुटेर होइन अब चाहिँ केही नगरी बसिरहेको अब नखा भन्ने अब त्यस्तो अवस्थामा राखिदियो भने हाम्रो जीवन कस्तो होला? अन्त गनगन चाहिँ नगर्नु है, गाउन नगर्नु। किनभने हामीले जब परमेश्वरलाई गनगन गर्छौँ त्यो चाहिँ विश्वासको के भन्नु हो, विश्वासको विरुद्धमा हामी खडा भएको हौँ। तपाईँमा विश्वास छैन। अन्त गनगन गरेको चाहिँ के हो भने प्रभुलाई नराम्रो बोलेको हो। स्पिकिङ इल अफ गड भन्छ। अरूलाई त हामी नराम्रो बोल्छौँ होइन, उसको पछाडि होस् एउटाको बारेमा अर्कोलाई हामी नराम्रो भन्छौँ, तर परमेश्वरलाई चाहिँ हामी कहिले भन्नु हुँदैन। अन्त गनगन गरेको चाहिँ परमेश्वरको बारेमा नराम्रो बोलेको हो, उसको बारेमा, उसको कामको बारेमा, उसको मर्गको बारेमा, अन्त उसको मनिषको बारेमा कहिले पनि हामी गनगन नगर्ने हो। एक अर्कामाथि पनि हामी गनगन गर्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन। बालामले के गर्नु आँटेको थियो? आफ्नै जातिहरूलाई श्राप गर्नु होइन, श्राप्नु आँटेको थियो। हेर त परमेश्वरले मौका दिनु भएर दिएन। अन्त त्यस कारणले हामी गनगन नगर्ने। गएको सालमा त कति गनगन गरे होला, तर अब यो साल चाहिँ गनगन बन्द। प्रभुलाई गनगन गर्ने होइन, प्रभुलाई हामी के गर्ने? उच्चा पार्ने हो। अन्त फेरि अझै एउटा कुरो के हो भने ख्रिस्टको नामको लागि कष्ट तयारी गर्नुहोस्। कसको लागि? ख्रिस्टको नामको लागि। अब गएको वर्षमा ख्रिस्टको लागि तपाईँ कष्ट बोक्नुको लागि कस्तो तयारी भयो कि भएन मलाई थाहा छैन, तर अब यो साल चाहिँ तपाईँले तयारी गर्नुहोस् ख्रिस्टको नामको लागि। द नेम अफ क्राइस्ट, प्रभु येशूको नामको लागि कष्ट बोक्नुको लागि पनि तपाईँ के गर्नुहोस्? तयारी गर्नुहोस् त। आज हाम्रो जीवन त होइन त्यतिसम्म बढ्नुपर्ने हो नि होइन। हामी अब बालक त होइन, हामी प्रभुलाई चिनेको कति वर्ष भयो? प्रभु तपाईँको लागि म के गरौँ? किनभने येशू स्वयं पनि यो संसारमा आउँदाखेरि हाम्रो लागि कष्ट बोकेन र? बोक्नु भयो नि। तर हामीले उसको लागि बोकेको कष्ट त केही होइन भन्छ बाइबलले होइन। उसले बोकेको कष्टसित तुलना गर्छौँ भने हामीले बोकेको कष्ट त केही होइन। अन्त त्यस कारणले हामी उहाँले बोक्नु लागेको कष्टहरू हामी बोक्नु सक्दिनँ र? सक्छौँ, हामी सक्छौँ। अब चाहिँ तपाईँले के भन्नु हो? सजिलो पाराले होइन, कष्ट बोकेर प्रभुको सेवा गर्ने कोसिस गर्नुहोस् त। कष्ट बोकेर त्यहाँ माथि परमेश्वर तपाईँलाई कस्तो आशीष दिनुहुन्छ तपाईँले देख्ने हुनुहुन्छ। 1 पत्रुस 4:14 1 पत्रुस 4:14 तपाईँले लेखेर रहनु, पछि पनि तपाईँले पढ्नु सक्छौँ। अन्त त्यस कारणले प्रभुको लागि तपाईँले कष्ट बोक्नु तयारी भएको छ भने अवश्य परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीष दिनुहुनेछ। अन्त एउटा कुरो चाहिँ के हो भने पवित्र आत्मा तपाईँमा बास हुनेछ। अन्त त्यहाँनिर महिमित तुलाउनेछ र उहाँलाई पनि तपाईँले महिमित तुलाउनु हुनेछ। तपाईँ आफै पनि महिमित हुन्छ र उहाँलाई पनि तपाईँले महिमित तुलाउनेछ। त्यस कारणले हामी सधैँ अझै बढी महिमातिर तपाईँ बढ्नु चाहन्छ भने प्रभुको कष्ट बोक्नु पनि तपाईँले तयारी गर्नुहोस्। प्रभुको कष्ट बोक्नु भनेको त अझै प्रभुलाई हामी के गरेको? महिमा तुलाउनु भएको हो। तपाईँ पनि अझै महिमित हुनुको लागि हो। त्यसकै लागि तपाईँ के भएको हो? अगाडि बढ्नु भएको हो। अन्त त्यस कारणले 2 गुणा परमेश्वरको 2 गुणा उद्देश्यको लागि तपाईँलाई म बोल्नु चाहन्छु। 2 गुणा उद्देश्य, टुफोल्ड पर्पस, परमेश्वरको 2 गुणा उद्देश्य। जब तपाईँले होइन प्रभुलाई कष्ट बोक्नु भएको छ भने पहिलो एउटा कुरो चाहिँ के हो भने परमेश्वरको मण्डली महिमित भएर आउँछ। जब प्रभुको लागि तपाईँले कष्ट बोकेको छ भने त्यो कष्ट बोक्ने मानिसहरूको मण्डली के हुन्छ? महिमित तुलेको हुन्छ। महिमित पारेको हुन्छ। तपाईँले बाइबल लेखेर राख्नु एफिसी 5:27 अन्त हाग्य 2:9। अन्त त्यो मण्डलीमाथि चाहिँ एउटा गौरवमाथि अर्को गौरव परमेश्वरले खनाउनुहुन्छ। आज हाम्रो मण्डलीमा भएका हाम्रो सदस्यहरूले प्रभु येशूको लागि होइन कष्ट बोकेको छ भने यो मण्डली के हुन्छ? महिमित हुन्छ। अच्छा, अन्त यही मण्डलीमाथि परमेश्वरले अर्को महिमादेखि अर्को महिमा खनाउनुहुन्छ, ग्लोरी टु ग्लोरी। अन्त त्यतिखेर के हुन्छ थाहा छ? हराएको आत्माहरू आफसे आफ प्रभुको मण्डलीमा आउँछ। अच्छा, तपाईँले खोजिराख्नु पर्दैन, पहिला तपाईँको मण्डली महिमित होस्। प्रभुको लागि तपाईँ कष्ट बोक्नु होइन तयारी हुनुहोस्। अवश्य परमेश्वरले त्यो मण्डलीमा हराएको आत्माहरू लिएर आउनुहुन्छ। किनभने मण्डलीमा आत्मा थप्ने काम कसको काम हो? परमेश्वरको काम हो।
हि इज अलवेज रेडी टु एड न्यू बिलिभर। सधैँ किन बाइबलले बोल्नु भएको हो त्यो कुरो होइन। हामी त के हो प्रभुको लागि कष्ट बोक्नु लागि तयार हुनु मात्र हो, तर हराएको आत्माहरूलाई उहाँले मण्डलीमा लिएर आउनुहुन्छ। किन? यो मण्डली महिमित भएको कारणले हो। त्यो माथि परमेश्वरले अझै महिमा तुलाउनु हुनेछ हो। अन्त दोस्रो कुरो चाहिँ यो हो कि तपाईँ प्रभुको लागि कष्ट बोक्नु तपाईँ तयारी छौँ भने यो सारा संसारलाई प्रभुको ज्ञानले महिमाको ज्ञानले परिपूर्ण पार्नेछ। किनभने जसरी के हगाइमा होला होइन, अघि मैले दिएँ नि, जसरी समुद्र पानीले ढाके चाहिँ यो पृथ्वी पनि के हुनुपर्छ? प्रभुको ज्ञानको महिमाले ढाक्नुपर्छ भन्छ। त्यो कसको काम हो? हाम्रो काम हो। तपाईँले कष्ट बोक्दैन भने कसरी ढाक्ने होइन। अवश्य यो सारा संसार उहाँलाई चिन्ने ज्ञानको महिमाले ढाक्नुपर्छ। त्यसको अर्थ के हो तपाईँलाई थाहा छ? त्यो परमेश्वरको इच्छा हो सारा संसारले परमेश्वरलाई मुक्ति पाउन् र परमेश्वरको सत्यको ज्ञान पाउन् होइन। अन्त सबै मान्छेले चाहिँ मुक्ति पाएर सत्यको ज्ञानले चाहिँ यो पृथ्वीलाई के हुन्छ? ढाक्छ। आज हामी सबै विश्वासहरू यहाँ भेला भएका छौँ। यो ठाउँलाई चाहिँ सत्यले के गरेको छ? ढाकेको छ। थाहा छ? मुक्तिले ढाकेको छ। अन्त यो ठाउँ मात्र होइन, हामी अरू ठाउँहरूलाई पनि हामी के गर्नु पर्यो? ढाक्नु पर्यो हामी। अन्त त्यस कारण हामी प्रभु येशूको लागि हामी सधैँ के गर्ने? खडा हुनुपर्छ। हाबकुक 2:14 तपाईँले लेखेर राख्नुहोस्। यशाया 11:9 तपाईँले लेखेर राख्नुहोस्। हाबकुक 2:14 अन्त यशाया 11:9। अन्त यो सारा संसार यो सारा पृथ्वी उहाँको महिमाको ज्ञानले ढाक्छन् भन्छ। अन्त त्यो काम कसको हो? हाम्रो विश्वासीको काम हो। एकदिन हामी टाउनजीलाई पनि परमेश्वरको ज्ञानले होइन, उहाँको महिमाको ज्ञानले हामी के गर्नुपर्छ? ढाक्नुपर्छ। अवश्य मुक्ति पाउनु पर्यो होइन। अन्त सत्यको ज्ञान उहाँले पाउनु पर्यो। त्यसले चाहिँ पृथ्वीलाई ढाक्दै होइन सारा पृथ्वी कसको हुन्छ? हाम्रो हुन्छ हो। त्यस कारणले तपाईँले गर्नुपर्ने काम चाहिँ ग्रो इन फेथ, विश्वासमा बढ्नुहोस्, शक्तिमा बढ्नुहोस्, प्रेममा बढ्नुहोस् र मध्यस्थतामा बढ्नुहोस्। तपाईँले बढ्नुपर्ने कुराहरू कहाँ बढ्ने? तपाईँको विश्वासमा बढ्नुहोस्, शक्तिमा बढ्नुहोस्। तपाईँको शक्ति होइन, परमेश्वरको शक्तिमा हो। अन्त प्रेममा बढ्नुहोस्, माया दया देखाउने काममा बढ्नु। त्यो भनेको जब तपाईँ अगाडि बढ्नु चाहन्छ, प्रभुको सेवा गर्नु चाहन्छ, तपाईँको के हुनु पर्यो? विश्वास हुनु पर्यो। विश्वासमा तपाईँ बढ्नु पर्यो होइन। अन्त तपाईँमा शक्ति हुनु, पवित्र आत्माको शक्ति, परमेश्वरको शक्ति तपाईँमा हुनु पर्यो। त्यो शक्तिले नै तपाईँ बढ्नु सक्छ हो। अन्त तपाईँमा के हुनु पर्यो? प्रेम, जो परमेश्वरको प्रेम हो, माया दया सबै तपाईँमा हुनु पर्यो। माया प्रेम बिना तपाईँ के भन्नु? अगाडि बढेर कसलाई चाहिँ प्रभुको सुसमाचार सुनाउनु सक्छ होइन? प्रभुको सुसमाचार सुनाउनु त पहिला तपाईँ दयाले भरिनुपर्छ। प्रभु येशूलाई हेर्नुहोस् त, जहाँ मान्छेको भिड देख्छ एकैचोटि सुसमाचार सुनाउँदैन। के हुन्छ त्यहाँ थाहा छ? दयाले भरिन्छ भन्छ त। पहिला ऊ दयाले भरिन्छ मान्छेलाई देख्ने बित्तिकै। अन्त हामी पनि जो हराएको आत्मा हामी देख्छौँ, पहिला उहाँमाथि तपाईँको प्रेम हुनु पर्यो। थाहा छ? तपाईँको माया दया पहिला तपाईँमा भरिनु पर्यो। अन्त त्यतिखेर तपाईँदेखि निस्केको शब्दहरू के हुन्छ? शक्तिशाली हुन्छ। सुन्ने बित्तिकै उहाँले प्रभुलाई पनि विश्वास गर्न सक्नुहुन्छ हो। त्यो भनेको अन्त हामी इन्टरसेक्सन, मध्यस्थतामा बढ्नु भनेको अरूको लागि प्रार्थना गर्नु भनेको। त्यहाँ पनि हामी बढ्नु पर्यो। तर धेरै जस्तो हामी कहाँ बढेको छौँ? आफ्नै लागि प्रार्थना गर्नु होइन। तर अब चाहिँ यो सालमा हो तपाईँको लागि प्रार्थना, हेरो अरूको लागि तपाईँले प्रार्थना गर्नु विश्वास रुका भएको छ भने तपाईँको लागि परमेश्वरले जोडाउनुहुन्छ। तर धेरै जस्तो हामी के गर्छौँ? आफ्नै लागि प्रार्थना गर्छौँ, छैन अरूको लागि प्रार्थना गर्नु। मध्यस्थतामा कहिले हामी बढ्दैन होइन। सेल्फिस वे है, सेल्फ सिकिङ होइन, लोभ लालचमा आफ्नै लागि मात्रै हामी पहिला प्रार्थना गऱ्यो भने आफ्नै लागि होइन। हामी त अरूको लागि प्रार्थना गर्नुपर्छ, प्रभुको सेवाको लागि, नयाँ ठाउँहरूको लागि होइन। अब के भन्नु, अब हामी के भन्नु, काट्ने आँटेका होइन, खेतहरू धेरै छ, बलिहरू धेरै छ। हामी यसको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। त्योमा पनि हामी के हुने? अगाडि बढ्ने। अन्त बल्ल पो त्यो कामले चाहिँ हाम्रो मण्डलीलाई अझै बढी महिमातिर बढाउँदै लिएर जान्छ हो, हाम्रो मण्डलीलाई हो। त्यस कारणले तपाईँ के हुनु पर्यो? विश्वासमा बढ्नु, शक्तिमा बढ्नु, प्रेममा बढ्नु,
र प्रार्थना गर्नु, त्यो मध्यस्थता प्रार्थना गर्नुमा तपाईँ सधैँ अगाडि बढ्नु पर्यो। होस् त हामी अन्तिम बाइबल पाठ पढौँ। यशाया 66:8। यस्तो कुरा कसले सुनेको छ, यस्तो कुरा कसले देखेको छ कि एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र तापनि सियोनले त प्रसव वेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। आमेन। हेर्दा यो काम झट्टै हुनु सक्दैन, तर पनि परमेश्वर छ भने, हाम्रो अर्पण छ, हाम्रो के भन्नु हो दुःख कष्ट हामी सहेको छौँ भने हुनु सक्दैन र? हुनसक्छ भन्छ बाइबलले। हेर्दा अवश्य हुनसक्छ। यो सालभित्र हुनु सक्दैन र? हुनसक्छ, हो कि होइन? तपाईँको जीवनमा तपाईँमा हुनुपर्ने कुराहरू, जब तपाईँमा मात्र होइन, अब तपाईँ यो मण्डलीमा छौ एनजिसिएसिटीमा होइन, यो एनजिसिएसिटीका सबै विश्वासीहरू चाहिँ के हुनु पर्यो? परिपक्व हुनु पर्यो, म्याचुरिटी। सबै, एकजना मात्र होइन, सबै जो जतिजना सदस्यहरू छ यहाँ होइन, विश्वासीहरू छ, उनीहरू सबै के हुनु पर्यो? परिपक्व हुनु पर्यो। तपाईँको लक्ष्य नै त्यही हो। तपाईँ परिपक्व हुनु पर्यो। अन्त हाम्रो मण्डलीमा म्यारिकल्स, अचम्म कामहरू तपाईँद्वारा हुनु पर्यो। म्याचुरिटी छैन भने म्यारिकल पनि हुँदैन नि। तपाईँ परिपक्व छैन भने अचम्म काम पनि तपाईँको जीवनमा हुँदैन, तपाईँले देख्नु पनि सक्दैन, हो कि होइन? अन्त अचम्म कामहरू हुनु पर्यो। अन्त अझै मल्टिप्लिकेसन, अझै थपिने काम, थपिने काम, हो कि होइन? थपिने काम। किनभने जुन मण्डली परिपक्व छ, जुन मण्डलीमा अचम्म कामहरू भएको छ, त्यहाँ पनि के हुन्छ? थपिन्छ पनि अझै, हो कि होइन? धेरै थपिन्छ मान्छेहरू। अन्त त्यहाँनिर के हुन्छ? मिनिस्ट्री पनि हुन्छ, प्रभुको सेवा हुन्छ। मान्छे नै छैन के सेवा गर्ने? कहिले कहिले यहाँ 2-3जना मान्छे हुन्छ, कसलाई चाहिँ सेवा गर्ने अब, होइन? तर जति मान्छे हुँदै आउँछ उति सेवा पनि बढ्दै आउँछ नि, हो कि होइन? हामी सेवा गर्ने हो नि, अन्त मण्डली बढ्दै गयो भने अझै हाम्रो सेवा पनि के हुन्छ? बढ्दै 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 जान्छ। अन्त यो 4वटा कुरो चाहिँ तपाईँले कहिले पनि याद गर्नुहोस्। म्याचुरिटी, परिपक्व, म्यारिकल्स, अचम्म काम र मल्टिप्लिकेसन, थपिने काम र मिनिस्ट्री, प्रभुको सेवा। यसको लागि तपाईँले प्रार्थना गर्नुहोस्। अन्त यो सालभित्र त होइन, मेरो इच्छा छ प्रभुको मण्डली भर्नको लागि, तर त्यसको लागि चाहिँ हामी एक्लै पनि हुँदैन, हामी सबै होइन एक टिम भएर, हामी जहाँ भए तापनि, म त बर्मामा छौँ भाइको लागि के गर्नु होइन, तर हामी के हुनु पर्यो? टिम हुनु पर्यो जहाँ पनि, होइन? अन्त हर ठाउँमा हामी के हुन सक्छौँ? जसरी समुद्र पानीले ढाके चाहिँ सारा संसार प्रभुको ज्ञानको महिमाले ढाक्नेछ। अवश्य परमेश्वरले तपाईँलाई सबैलाई आशीष दिनुहोस्।